सङ्घीयतामा प्रवेश गरेपछि देशैभरका पालिकामा सिंहदरबारका सुविधा पुगे तर सर्वसाधारणले भने खासै महसुस गर्न पाएका छैनन् अझ स्थानीय सरकारले आफ्ना क्षेत्रमा भएका सम्भावनालाई सुनिश्चित गरेर रोजगारी दिने कुरा त झन् पत्याउन मुस्किल हुँदै गएको छ तर प्रधानमन्त्री रोजगार कोष बनाएर रो स्थानीय तहलाई बजेट भने वितरण गरिँदै आएको छ यसबाट स्थानीय तहले पनि बेरोजगारलाई सूचीकृत गर्न थालेको कु बताएको छ तर योजना नहुँदा सबै अलमलमा परेका छन् महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट करिब सत्तरी हजार जनसङ्ख्या भएको महोत्तरीको गौशला नगरपालिकाले दुई हजार सतहत्तर अठहत्तरको लागि पालिकाभित्र रोजगारी सिर्जना गर्न सङ्घीय सरकारबाट एक करोड चार लाख छयासठी हजार पायो स्थानीय सरकारले आवश्यकता अनुसार विकास निर्माण निर्धारण गरी रोजगारी सिर्जना गर्न सक्ने अधिकार समेत पाएको छ अहिलेसम्म पालिका भरिका छ सय पचासजना बेरोजगारी रोजगार फार्म भरेर नाम सूचीकृत गराएका छन् भने पालिकाले गरिब दलित तथा जनजातिको आधारमा दुई सय दुईजनालाई छनौटमा राखेको छ प्रत्येक वडामा नाम सूचीकृत भएको आधारमा सम्बन्धित वडाका वडा अध्यक्षलाई स्पष्ट खाका बनाउन निर्देशन दिए पनि नगरपालिकाको कार्यालयमा खासै चित्तबुद्ध माग नआएको रोजगार सेवा केन्द्रले जनाएको छ हाम्रो मन्त्रालय अन्तर्गत पत्रचार भएर हामीले प्रत्येक वडामा बेरोजगार फर्म भर्यो त्यो वडाबाट बेरोजगार फर्म फर्महरू उक्त फर्महरू रोजगार सेवा केन्द्रमा आइपुगेका छन् हामीले इएमआरआई यसमा सूचीकृत गरेर छ सय एकाउन्नजनाको सूची गरे अनुसार माथिबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट बजेट विनियोजन भएर एक करोड चार लाख छसटठी हजार रुपियाँ आइपुगेका छन् संघीय सरकारले प्रत्येक जनशक्तिको लागि न्यूनतम पारिश्रमिक पाँच सय सत्र रुपियाँ निर्धारण गरेको छ सडक मर्मत सम्भार कृषि तथा सिँचाइ खानेपानी सरसफाइ वन तथा जलाधार क्षेत्र पर्यटन बालबालिका तथा ज्येष्ठ नागरिक स्याहार सेवा शिक्षा र खेलकुद गरी विभिन्न दसवटा क्षेत्रलाई प्राथमिकतामा राखेको छ तर प्रचार प्रसारको अभावले सर्वसाधारणलाई प्रधानमन्त्री स्वरोजगारको विषयमा जानकारी नै छैन प्रधानमन्त्री स्वरोजगार भन्ने थाहा छैन रेडियोमा त्यो सय दिनसम्म काम लगाउँछ त्यो चाहिँ मलाई थाहा छ हामीहरू त गाउँ घरमा घुमिरहेछौँ अनि यति त थाहा छैन कि कहाँ काम गर्ने अनि हामीहरू मजदुर आर्मी छौँ मान्छेको भन्नु पर्यो न कि के रोजगार आएको छ के काम गरिरहेछ गौशाला नगरपालिकाका बाह्रवटा वडामा गरेर कुल छ सय पचास जना जनशक्ति सूचीकृत भएका छन् तर रोजगारी सिर्जना गर्न वडाध्यक्षीहरू भने अलबलमा छन् नगरपालिकाको कार्यालयले काम लगाउन सक्ने क्षेत्र निर्धारण गरी माग पेश गर्न वडा अध्यक्षहरूलाई जानकारी गराए पनि प्राप्त माग अध्ययन गर्दा सम्बन्धित वडा नै अलबलमा भएको जस्तो महसुस रोजगार केन्द्रले गरेको छ यता सय दिन काम गर्दा ज्याला पाँच सय सत्र रुपियाँ पाउनु झारा टार्ने काम मात्र भएको जानकारहरू बताउँछन् खाओस् जनताले जुन हाम्रो टार्गेट गरे जनताबाटमा त्यो जाँदैन जाँदैन त्यो आफ्नो कार्यकर्ताहरू दिने एउटा अघोषित त्यो भएको छ तर नियत त नहोला तर भएको यथार्थमा चाहिँ के छ भने आफ्ना पा कार्यकर्ताहरूलाई त्यो बाढीचुडी खायो भने त्यस्तो झारे कामले विकास निर्माण चाहिँ हुँदैन है फेरि एक सय दिनसम्म नागरिकलाई रोजगार सिर्जना गर्नभन्दा पनि प्रधानमन्त्री स्वरोजगार कोषको क्षेत्रलाई फराकिलो बनाई दीर्घकालीन रूपमा नै विकास निर्माणको खाका बनाएर रोजगार सिर्जना गर्न जरुरी देखिन्छ